आज म तपाईहरुलाई बीएड थर्ड इयर को ईएलटी मेथड्स एन्ड प्र्याक्टिसेस भन्ने इंग्लिश सब्जेक्ट को चाहिँ आज म तपाईहरुलाई चाहिँ युनिट 7 को चाहिँ ल्याङ्ग्वेज असेसमेन्ट को चाहिँ म तपाईहरुलाई आज केही सल्भ गरेको क्वेशनहरु शेयर गर्ने छु। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई युनिट 6 सम्म चाहिँ मैले तपाईहरुलाई चाहिँ शेयर गरिसकेको छु। अब म तपाईहरुलाई चाहिँ युनिट 7 को बाँकी रहेको यो तपाईहरुलाई चाहिँ म शेयर गर्ने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ क्वेशन नम्बर 1 मा क्वेशन नम्बर 1 देखि यो मेक सम्म तपाईहरुले हेर्नु होला पढ्नु होला तपाईहरुले चाहिँ यसलाई पज गर्दै सेल्फ पढ्नु पर्ने हुन्छ। त्यसैगरी तपाईहरुले यहाँ नि र एनी सम्म पढ्नु होला मेक देखि त्यसैगरी एनी देखि तपाईहरुले यो पर्फर्मेन्स सम्म तपाईले पढ्नु होला त्यसैगरी अर्को यो पॉइंटहरु छ पॉइंटहरु तपाईले चाहिँ यहाँ देखि यहाँ सम्म तपाईले पढ्नु होला ल्याङ्ग्वेज सम्म त्यसैगरी अर्को रहेको छ नि र यो ल्याङ्ग्वेज देखि यो पॉइंट देखि यो पॉइंट सम्म हेर्नु होला पढ्नु होला त्यसैगरी क्वेशन नम्बर 2 क्राइटेरिया सम्म पढ्नु होला त्यसैगरी यो 2 सम्म पढ्नु होला र यो सेम देखि स्कोरिङ सम्म पढ्नु होला स्कोरिङ देखि आर सम्म पढ्नु होला र यो आर देखि अन इट सम्म पढ्नु होला अन इट देखि यो टीचिङ सम्म पढ्नु होला त्यसैगरी यो टीचिङ देखि चाहिँ डियर सम्म तपाईहरु टेस्ट सम्म पढ्न सक्नुहुन्छ त्यसैगरी यो मोटिभेसन पढ्नु होला त्यसपछि यो 3 नम्बरको म अहिले स्क्रोल गर्नेछु यो 3 को चाहिँ यहाँ देखि लेभल सम्म पढ्नु होला र यो रहेको छ 2 अनि 3 2 र 3 पढ्नु होला त्यसैगरी यो 4 अनि त्यसपछि n2 सम्म पढ्नु होला त्यसपछि यो देखि क्यापसिटी देखि यो 22 सम्म पढ्नु होला र यो बाँकी रहेको द देखि एन्सर सम्म पढ्नु होला यो एन्सर देखि मेजर सम्म तपाईले चाहिँ पढ्नु होला त्यसैगरी यो मेजर देखि यहाँ नि र एन्ड सम्म पढ्नु होला त्यसपछि यो कन्ट्रास्ट देखि आइटम सम आइटम सम्म पढ्नु होला त्यसैगरी क्वेशन नम्बर 5 को ग्रामेटिकल
सम्म पढ्न होला र यो तपाईले ल्याङ्ग्वेज सम्म पढ्न होला six को test सम्म पढ्न होला त्यसै गरी यो 2 देखि 10 सम्म पढ्न होला त्यसपछि यो 10 देखि test सम्म पढ्न होला त्यसै गरी क्वेशन नम्बर 7 को टेस्ट सम्म पढ्न होला र यो बाँकी रहेको यो 1 देखि 4 सम्म हाफ सम्म पढ्न होला 5 को हाफ सम्म र यो हाफ देखि ऑप्शनल सम्म पढ्न होला र यो क्वेशन नम्बर 8 को मोडरेटिङ सम्म पढ्न होला त्यसगरी यो यहाँ सम अफ सम्म पढ्न होला त्यसैगरी यो कोफिसियन्ट अफ सम्म पढ्न होला रिप्लेसमेंट क्वेशन नंबर 9 को फॉर्म सम्म पढ्न होला त्यसैगरी फॉर्म देखि एग्जामिनर सम्म पढ्न होला त्यसैगरी दिस देखि वर्क सम्म र क्वेशन नम्बर 10 को ईट सम्म पढ्न होला इन्स्टिट्युसन सम्म पढ्न होला त्यसैगरी इन्स्टिट्युसन देखि वर्ड्स 2 सम्म पढ्न होला र यो वर्ड्स 2 र यो एटसेट्रा सम्म तपाईले चाहिँ पढ्न सक्नुहुन्छ त्यसैगरी यो पॉइंट 3-4 पढ्न होला र क्वेशन नम्बर 11 को सच एज सम्म पढ्न होला र यो टेस्ट सम्म पढ्न होला र यो क्वेशन नम्बर 12 को आर सम्म पढ्न होला त्यसैगरी यो भयो पॉइंटर भयो र स्किल सम्म पढ्न होला स्किल देखि यो तपाईहरु answer the question item सम्म पढ्न होला र यो यहाँ देखि given सम्म पढ्न होला त्यसैगरी अर्को रहेको छ क्वेशन नम्बर 13 को तपाईहरु deletion 8 सम्म पढ्न होला
यो भयो त्यसैगरी क्वेशन नम्बर 14 को अन द सम्म पढ्न सक्नुहुन्छ तपाईहरु यो अन द देखि क्यान बी सम्म पढ्नु होला यो क्यान बी देखि प्र्याक्टिसेस सम्म पढ्नु होला त्यसै गरी तपाईहरु ल्याङ्ग्वेज सम्म पढ्न सक्नुहुन्छ अथवा ड्रिभन सम्म पढ्न सक्नुहुन्छ त्यसै गरी यो चाहिँ अन्तिम रहेको छ ड्रिभन देखि यो असेसमेन्ट सम्म अन्तिम रहेको छ हुन्छ आज म तपाईलाई चाहिँ युनिट 7 को चाहिँ मैले तपाईलाई चाहिँ यो सोल्व गरेका क्वेशनहरु शेयर गरे यो चाहिँ मैले ध्यानिर चाहिँ यो 2077 मा पनि सोधेको क्वेशनहरु हुन् त्यो कारणले गर्दा चाहिँ यो सबै एग्जाम मा सोधिने हल्का र प्र्याक्टिस तपाईहरुले गर्नको निम्ति चाहिँ यो त एकदम तपाईलाई हेल्पफुल हुन्छ तपाईलाई चाहिँ यसलाई चाहिँ जस्ट एकचोटी भए पनि तपाईहरुले चाहिँ तुरुन्त याद गर्नु होला तपाईले चाहिँ मेन आफ्नो कोर्स बुकहरु पनि अथवा अरु रेफरेन्स बुकहरुबाट पनि त्यसपछि तपाईले चाहिँ एकचोटी त्यसलाई चाहिँ तपाईले पढि सकेपछि त्यसबाट चाहिँ त्यसमा भएको चाहिँ मेन मेन पॉइंटहरु चाहिँ तपाईले चाहिँ आउन सक्ने 6-7 वटा पॉइंटहरु भएको 8-9 वटा बढीमा 8-9 वटा पॉइंट भएको सम्मको त्यति पॉइंटहरु भएको त्यसलाई चाहिँ तपाईले चाहिँ मेन त्यसलाई चाहिँ पढेर जानु पढेर चाहिँ तपाईले चाहिँ प्रिपेयर गर्न चाहिँ सक्नुहुन्छ र एग्जाम को अगाडि मैले भनिहाले एग्जाम जुन अगाडि भोलि छ भने आज तपाईले चाहिँ त्यसरी चाहिँ पढ्न सक्नुहुन्छ र अहिले तुरुन्त 2 घण्टामा एग्जाम मा छ भने तुरुन्त अहिले त्यो पनि अहिले 2 घण्टा सम्म 2 घण्टा पनि त्यही पॉइंटहरुलाई मात्र पनि तपाईले हेरेर जानु भयो भने तपाईले चाहिँ ठ्याक्क दिमागमा भर्न सक्छ र त्यही पॉइंटहरु तपाईले चाहिँ पक्कर 10-15 मिनेटमा पढे कुरालाई चाहिँ तुरुन्त त्यो पॉइंटहरु चाहिँ तपाईले चाहिँ यादहरु याद हुन्छ र तपाईलाई चाहिँ एक्सप्लेन गर्नको लागि कुनै त्यसलाई तपाईलाई चाहिँ प्रब्लम हुँदैन हुन्छ यो तपाईलाई युनिट 7 को मैले शेयर गरे अब अरु बाँकी रहेका बाँकी रहेको 8 नम्बर को पनि म तपाईलाई चाहिँ शेयर गर्ने छु र अरु बुकहरुको पनि म तपाईलाई सकेसम्म चाँड भन्दा चाँड छु म तपाईलाई चाहिँ यो तपाईलाई चाहिँ शेयर गर्ने चाहिँ म कोशिश तपाईलाई गर्ने छु हुन्छ आजलाई दिने अहिले सम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई तपाईहरु जो बियर्ड 3rd एयर हुनुहुन्छ तपाईले तपाई साथीहरुले पनि मेरो च्यानललाई शेयर गर्दिनुस् र मेरो च्यानललाई तपाईले लाइक गर्दिनुस् र तपाईको साथीहरुलाई पनि शेयर गर्दिनु होला ताकि उहाँहरुले पनि केही चाहिँ सिक्न सक्नु भएको होस्